एउटा ऋषि खोलाको किनारमा गएर चाहिँ बसेछन् तपस्या गर्नुको लागि. एकदमै फ्रेस हुन्छ खोलाको तिरमा बस्दा. यहाँलाई पनि एकदम धेरै इरिटेसन हुन्छ, डिप्रेसन हुन्छ भने मेडिटेसन चाहनुहुन्छ भने छङछङ बगिरहेको पानीमा डिलमा गएर आनन्द बस्नुभयो भने यहाँलाई पनि आनन्द हुन्छ. त्यसरी खोलाको डिलमा गएर चाहिँ तपस्या गर्नु भनेर बसेका, अलि पर चाहिँ दुईजनाका, एकजना केटा र एकजना केटीलाई देखेछन्. केटी चाहिँ अलि जेठी रहेछ केटाभन्दा, त्यस्तो खालको देखिरहेको थियो. र केटा चाहिँ मजाले काखमा लुटपुटिएर बसिरहेको रहेछ, छेउमा चाहिँ रक्सीको बोतल लडिरहेको रहेछ, अनि काखमा एकदमै लुटपुटेर लुटपुटेर बसिरहेको रहेछ. ऋषिलाई तिन छक्क लागेछ कि, अचम्म, हे भगवान् है, कस्तो कलियुग आयो. दिउँसै चाहिँ मजाले लम्पसार परेर सुतिरहेछ, केटीको काखमा लडबडी रहेछ, दिउँसै रक्सी खाइरहेछन्, रक्सीको बोतल त्यहीँ फ्यालिरहेछ. केही गएर भनौँ कि यो मान्छे कस्तो खालको मान्छे हो, सही मान्छे हो कि गलत मान्छे हो, कि यसलाई म केही गरेर भनौँ कि नभनौँ कि भनेर चाहिँ ऋषि तिनीहरूको रामलीला हेरेर चाहिँ बसिरहेछन्. बसिरहे बसिरहे एकैछिनमा त्यो खोलामा चाहिँ बचाऊ बचाऊ भन्दै एउटा मान्छे चाहिँ आएछ कि, खोलामा डुबेको मान्छे बचाऊ बचाऊ भन्दै चाहिँ आइरहेको रहेछ. बिचरा ऋषि, ऋषिलाई पौडिन आउँदैन थियो, हेर्नु सिवाय के नै गर्न सकेर बचाउन सकेनन् होइन, हेर्नु सिवाय बचाउन सकेनन्. अनि त्यसपछि त्यो बचाऊ बचाऊ भनिरहेको मान्छेलाई चाहिँ जुन केटा, जुन केटीको काखमा सुतिरहेको थियो, ऊ चाहिँ जुरुक्क उठेर चाहिँ खोलामा हाम फालेछ. अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ बचाएर बाहिर निकालेछ. अब ऋषिले हेरे, अघि रिस उठिरहेको थियो, कस्तो खालको यो खतम केटा, रक्सी खाएर दिउँसै सुतिरहेछ, फेरि मान्छे पनि बचायो, राम्रै पनि हो कि, यसको बारेमा बुझ्नु पो पऱ्यो भनेर चाहिँ ऋषि गएछन्. छेउमा गएपछि चाहिँ ऋषिलाई, अघि नै रिस उठेको थियो, ऋषिलाई भनौँला जस्तो लागेको थियो, दिउँसै माछा तिमीहरूलाई रमिता देखाएर लाश्रम लाग्दैन भनेर भनौँ कि जस्तो लागेको थियो होइन. फेरि मान्छेलाई बचाएको देख्यो, बचाएको देखेपछि पोजिटिभ तरिकाले, होइन तिमी यसरी मान्छे पनि बचाउने काम गर्यो, मलाई खुसी पनि लाग्यो, तर तिमी यो दिउँसो माछा रक्सी खाएर यसरी रक्सीको बोतल त्यहाँ लडाएर यसरी छोरी मान्छेसँग चाहिँ किन त्यही काखामा सुतिरहेछौ, म हेरिरहेको थिएँ, तिमी के खालको मान्छे मैले तिमीलाई बुझ्न सकिनँ है भनेर भनिसक्दाखेरि चाहिँ उसले जवाब दिएछ, हजुर, म त यहाँ हरेक दिन माछा मार्न आउँछु, माछा मारेर म मेरो परिवारको गुजारा चलाउँछु, माछा मारेर मेरो आमा बुवालाई मैले हेरेको छु, र उहाँ चाहिँ मेरी आमा हो, आमाले आज घरमा बोतलै भेट्नु भएनछ, अनि यही बोतलमा चाहिँ मलाई पानी हालिदिएर, रक्सीको बोतलमा पानी हालेर चाहिँ ल्याइदिनु भएछ, अनि पानी खाएर मेरी आमाको काखमा एकैछिन सुतेको, मलाई जब मेरी आमाको काखमा निदाउँछु तब स्वर्गीय आनन्द आउँछ, आमाको काखमा सुतिरहेको छु, आमाको काखमा सुतेको हुँ, आमाले मलाई सुमसुम्याउनु भएको हो भनेपछि ऋषि त निर्लज्ज भनेछन् र सोचेछन्, हो झन्डै मैले कत्रो ठुलो बिगार गरेँ, अघि सुरुमै आएर यसलाई मैले तैँले के गरेको भनेर गाली गरेको थिएँ भने म कति लज्जास्पद हुने थिएँ होला, ऋषिले सोचेछन् र मनमनै विचार गरेछन्. हामी अरूको बारेमा कसरी नकारात्मक टिक्का टिप्पणी गरिदिन्छौँ, अरूको बारेमा नराम्रो भनिदिन्छौँ, वास्तवमा रियालिटी त्यस्तो नहुन पनि सक्छ, हामी पनि ठ्याक्कै त्यस्तो हुन्छौँ क्या, अरूको मूल्याङ्कन गरिदिन्छौँ. सुन्नको लागि दुईवटा कान छन्, बोल्नको लागि एउटै मुख छ, बोल्नुभन्दा अगाडि हजार पटक सोच्नुहोस् र दिमागले हरेक कुरालाई नेगेटिभ नसोच्नुहोस्, यदि लाइफमा अगाडि बढ्न चाहनुहुन्छ भने सकारात्मक सोच्नुहोस्. आम सरी, तपाईँले त्यो देख्नुभएको कुरा गलत पनि हुनसक्छ, तपाईँले आँखाको ले देखेको कुरा झुट पनि हुनसक्छ, त्यसैले कसैको पनि व्यक्तित्वको बारेमा लालछना लगाउनु अघि, कसैलाई पनि मूल्याङ्कन गर्नु अघि, कसैको बारेमा नराम्रो भन्नु अघि यहाँले सय पटक सोच्ने बानीको विकास गर्नुहोस्, यसले तपाईँलाई जीवनमा अगाडि बढ्न बडो उत्प्रेरणा दिन्छ, यहाँलाई कुनै डाउटै छैन, यहाँलाई अगाडि बढ्नको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ कि अरूको बारेमा नकारात्मक टिक्का टिप्पणी गर्न बेलैदेखि बन्द गरौँ, अरूलाई मूल्याङ्कन गर्ने काम नगर्नुहोस्, अरू यस्तो होला त्यस्तो होला होइन, कोही मान्छे तपाईँसँग नबोलिहिँड यो चाहिँ रिसाएको होला घमण्डी होला त्यो तरिकाको होइन, उसलाई बुझ्ने कोसिस गर्नुपर्छ, अथवा उसलाई उसको बारेमा कसैको बारेमा पूर्ण जानकारी नभए उसको बारेमा बोल्नु चाहिँ राम्रो हुँदैन. ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, मैले पस्किएका भिडियोहरू यहाँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक त सेयर गरिदिनु होला, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल, यस च्यानलमा हामी ब्युटीसँग रिलेटेड भिडियोहरू, मोटिभेसनल स्पिचहरू, स्टोरीहरू चाहिँ सेयर गर्ने गर्छौँ.
एउटा अर्को कहानी मलाई ठ्याक्कै याद आयो कि एउटा मान्छे चाहिँ ट्याक्सी लिएर एयरपोर्ट जाँदो रहेछ आफ्नो प्यासेन्जरहरूलाई लिएर. बुढा र बुढी बसेका रहेछन् गाडीभित्र, होइन, गाडीभित्र बुढा र बुढी बसेका रहेछन् अनि प्यासेन्जर लिएर आउँदै रहेछ. अनि आउँदै गर्दाखेरि चाहिँ कारमा ट्याक्कै एउटा कारवालासँग झन्डै ठोकिएछ कि. कारवालाकै गल्ती थियो, तर पनि उसले जसोतसो ट्याक्सीवालाले चाहिँ त्यो कारलाई बचाएर गाडी रोकेछ. गाडी रोकेपछि कारवाला फुत्त गाडीबाट निस्क्यो र तथानाम ट्याक्सीवालालाई गाल्यो र तँलाई गाडी कुदाउन आउँदैन, नराम्रो तरिकाले कुदाइरहेछस्, तँलाई अलिकति हेरेर कुदाउन आउँदैन. जहिले पनि हेप्ने त निर्धाला नै हो नि, होइन. यदि मन्त्रीको गाडी आएर ठोकिएको थियो भने ऊ बोल्न सक्थ्यो, हजुर माफ पाऊँ भन्थ्यो, कारवालाले केही बोल्दैन थियो. तर ट्याक्सीवालालाई निर्दो देखो, उसले बुढो देखो, गरिब देखो, होइन, त्यसपछि उसले थर्कायो. उसलाई ट्याक्सीवाला मुसुक्क मुस्कुरायो, आफ्नो बाटो लाग्यो. तर गाडी ट्याक्सीभित्र बसेका जुन बुढाबुढी थियो उनीहरूलाई बडो रिस उठेछ अनि ट्याक्सीवालालाई भनेछन् तिमीलाई रिस उठेन, तिमीले केही गल्ती नै थिएन, उसले अहिले सानो चाहिँ तिमीले नबचाएको भए हामी सबै परमधाम पुग्ने थियौँ, यतिखेर जे पनि हुनसक्थ्यो, तिमीले यसरी बचाइरहेछौ, फेरि तिमीमै आएर चाहिँ उकुर्लिरहेछ, त्यस्तो नराम्रो शब्द तिमीलाई भन्यो, तर पनि तिमी चुप्प लाग्यौ, तिमीलाई रिस उठेन, किन नबोलेको तिमी भनेर चाहिँ भन्दाखेरि ट्याक्सीवालाले जवाफ दिएछन् ट्याक्सीवालाले जवाफ दिएछन् कि हजुर, म त आफूसँग कहिले पनि काम क्रोध लोभ मोह अहङ्कार लिएर हिँड्दिनँ, निराशा लिएर हिँड्दिनँ, व्यभिचार लिएर हिँड्दिनँ, अन्याय अत्याचार मनमा बोकेर हिँड्दिनँ, आज कसैलाई ठगौँ कि कसैलाई गाली गरौँ कि कसैसँग बाजौँ कि भनेर कहिले हिँड्दिनँ, म त स्वावलम्बी भएर हिँड्छु, मसँग मुस्कान लिएर हिँड्छु, जसले मलाई सम्मान गर्छ उसलाई म माफ एकदमै माया गर्छु, सम्मान गर्छु, जसले मलाई घृणा र गाली गर्छ उसलाई म माफी दिन्छु, मैले जानेकै यति हो. उसलाई रिस उठ्छ, उसलाई रिस उठेपछि उसले फ्यालेका कुराहरू, उसले दिएको घृणा, उसले दिएको नकारात्मक सोच, उसले दिएको रिस म किन ग्रहण गरौँ, जस्तो लियो त्यस्तै नै हुने हो आफू, अरूले फ्याल्छन् त्यो रिस अनि आफू लिनु, आफूलाई पनि रिस उठाउनु. हामी भन्छौँ मलाई आज बुढीसँग रिस उठेको छ, मलाई आज बुढाले रिस उठाए, आज छोराछोरीसँग रिस उठेको छ, हामी यस्ता कुराहरू भन्ने गर्छौँ. अरे अर्को मान्छेले तपाईँलाई रिस उठाउँदा तपाईँको शरीरले दुःख पाउनुपर्ने, तपाईँलाई रिस उठ्नुपर्ने, तपाईँको केही गल्ती नै छैन, अर्काले तपाईँलाई नराम्रो भन्छ, अर्काले गाली गर्छ अनि रिस तपाईँ आफूले आफैलाई उठाउनुहुन्छ, आफू टेन्सन लिनुहुन्छ, आफूले आफैलाई दुःख दिनुहुन्छ. अर्कोले तपाईँको बारेमा नराम्रो भन्दा तपाईँ आफूले आफूलाई दुःख चाहिँ किन दिनुहुन्छ? अर्कोले नराम्रो भन्यो त छोडिदिनुहोस् त्यसलाई, आफूलाई खुसी राख्नुहोस्. तपाईँको कारणले तपाईँको टेन्सन तपाईँको घर परिवारमा एकदमै भएर तपाईँको मनलाई हर्ट भयो भने अनि रिस आउनुहोस्, अनि दुःख हुन्छ शरीरलाई, इट्स ओके, कहिलेकाहीँ दुःख पर्छ. तर अर्कोले रिस उठायो अरे, अर्कोले गाली गर्यो अरे, अर्कोले नराम्रो भन्यो अरे, अनि रिस चाहिँ कसलाई उठ्यो? आफ्नो शरीरलाई. आफ्नो शरीरलाई के गर्नुभयो? पीडा दिनुभयो. यो नितान्त गलत कुरा, यो नितान्त नराम्रो कुरा. अनि हामी जहिले पनि निर्धारलाई हेर्छौँ कि तपाईँको घरमा चाहिँ झगडा पऱ्यो, होइन, झगडा पऱ्यो, जस्तै एउटा मान्छे चाहिँ निस्केर जाँदो रहेछ अनि कुकुरले उसलाई टोकेछ क्या. कुकुरले टोकेपछि उसले कुकुर भागिहाल्यो, केही गर्न सकेन. अनि त्यसपछि ऊ हस्पिटल गयो, अब ढिलो भयो अफिस जान, अफिसमा गएपछि बोसले गाली गर्यो, बोसलाई गाली गर्न सकेन. बोसलाई गाली गर्यो भने त बोसले जागिरबाट निकालिदिइहाल्छ, कसरी गाली गरौँ बोसलाई, होइन. त्यसपछि ऊ चाहिँ गएर चाहिँ घरमा गएपछि श्रीमतीलाई तथा नाम गाली गरेर एक झापड दिएछ. बिचरा श्रीमती केही गल्ती छैन, श्रीमानको कुटाई खानु पऱ्यो, कति रिस उठ्छ होला. रिस उठो उसलाई पनि, श्रीमानको कारण रिस उठो. रिस उठेपछि उसले पनि श्रीमानलाई गएर कुटौँ, भोलिदेखि खानै नपाइएला, आफ्नो इन्कम सोर्स छैन, कुट्न सकिनँ. अनि बिचरा ती नाबालक छोराछोरीलाई गएर झ्याम्की झ्याम कुटेछन्, छोराछोरी वाकी वहाँ रुन थाले अनि घरदेखि बाहिर गए. रिस उठो छोराछोरीलाई पनि, केही गल्ती गरेर छैन, आमाले आफूलाई कुट्दिने भनेपछि चाहिँ यत्रो ढुङ्गा भोटे देखेर चाहिँ कुकुर भुक्दो रहेछ, त्यही कुकुरलाई हानेछन् क्या. बिहान कुकुरकै कारणले सृजना भएको कलह कुकुरमै गएर एन्डिङ भयो. यो कुराबाट दुईवटा, यो मोरलबाट दुईवटा मोरल हुन्छ. एउटा के भने, हामी जे गर्छौँ हामीलाई घुमी फिरी रुम्जाटार भने जस्तै आउँछ. कुकुरले बिहान टोकेको थियो, कुकुरबाट सुरु भएको कहानी, आखिर बच्चाले अन्तिममा गएर कुकुरलाई नै हिर्कायो, होइन, बाउले हिर्काउन नसकेको बच्चाले हिर्कायो, अन्तिममा गएर उसले आफ्नो चाहिँ त्यो पीडा सजाय पायो. र अर्को कुरा भनेको चाहिँ हामी निर्धारलाई हेप्छौँ. हामी सक्छौँ भने आफूभन्दा माथिकोलाई हेप्नुहोस्, माथिकोसँग झगडा गर्नुहोस्, माथिकोसँग बाँच्नुहोस् न. आफूभन्दा तलको जो असहाय छ, जो निर्दो छ, जसले चाहिँ केही गर्न सक्दैन, जो चाहिँ लाचार छ, उसलाई गाली गर्छौँ, उसँग नराम्रो भन्छौँ, उसलाई नराम्रो देख्छौँ, उसँग रिसाउँछौँ. कस्तो चलन छ, यसो त्यही रहेछ यहाँको चलन, यस्तै चलन छ. यो कुरालाई चाहिँ हामीले परिवर्तन गर्न सक्नुपर्छ. जीवनमा अगाडि बढ्ने हो भने
आफूभन्दा सानोलाई आजदेखि निर्धालाई हेप्ने बानीको अन्त्य गरिदिनुहोस् होइन, र घुमिफिरी दुःख पीडा तपाईँसँगै आइपर्छ, त्यसैले कसैलाई पनि दुःख दिने काम नगर्नुहोस्। अर्को कुरा भनेको अर्काले रिस उठाउँदा तपाईँ रिस नदेखाउनुहोस्, आफूलाई कुल राख्नुहोस्, आनन्द राख्नुहोस् होइन। अर्कोले रिस उठायो भनेर तपाईँ त्यो रिस पोख्ने काम नगर्नुहोस्, र अर्काले रिस उठाउँदा रिस नउठोस् तपाईँसँग पनि। कसैले तपाईँलाई नराम्रो भन्छ भने माफी दिएर हिँड्ने बानीको विकास गर्नुहोस्, कसैले राम्रो भन्छ भने धन्यवाद र सम्मान दिने बानीको विकास गर्नुहोस्। र अर्को कुरा अर्काको बारेमा प्याच मूल्याङ्कन प्याच बोल्ने काम नगरौँ, अर्कालाई देखेको भरमा अथवा सुनेको भरमा अर्काको बानी व्यवहार आचरणको बारेमा कहिले पनि औँला नठडाउँ। आजको स्टोरी यति नै, कस्तो लाग्यो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि प्रजिता बिदा चाहन्छु। नमस्ते, ह्याभ अ नाइस डे, बाई बाई।